हेलो एभ्रिवान क्लास 12 को मोडर्न फिजिक्स को सिरिज में हामी अब लजिक गेट्स को बारे स्टडी गर्न गइरहेछौँ। कम्प्युटरसँग फ्यामिलियर सबै मान्छेलाई लजिक गेट्स भनेको एउटा सानो केही नभए पनि एउटा टेन्टेटिभ नलेज चाहिँ हुन्छ। के हो त लजिक गेट्स भनेको? त्यो नलेज छैन भने पनि केही छैन। म लजिक गेट्सहरुको बारे तपाईहरुलाई एक्सप्लेन गरिदिन्छु। सो लजिक गेट्सलाई सिम्पली भन्नु पर्दाखेरि लजिक डिसिजनको लागि युज हुन्छ। ठीक छ, तपाईहरुले लजिक भन्ने च्याप्टर त पढ्नु भएको छ होला नि। लजिक भन्ने च्याप्टरमा एउटा बुलियन, सायद बुलियन लजिकै भन्छ होला त्यसलाई। बुलियन लजिक भनेर पनि एउटा सानो एउटा टर्म्सहरु पढ्नु भएको हुन्छ। अथवा तपाईहरुले कन्जंक्सन, डिसजंक्सन हैन हो त्यस्तो कुराहरु पढ्नु भएको छ नि। हो, यो लजिक गेट्स भनेको चाहिँ त्यो लजिकको एउटा एप्लिकेसन युज गरेको हो के। ठ्याक्कै त्यही कुरालाई चाहिँ एप्लाई गरेर लजिक गेट्स बनाएको हो। लजिक गेट्स भनेको के हो त भन्दा ढोका हो। लजिक गेट्स भनेर के बुझिन्छ त भन्दाखेरि तपाईलाई केही कुराहरु रोक्नु पर्ने छ, केही कुराहरु फ्लो गराउनु पर्ने छ हैन। कुनै कुराहरु रोक्नु पर्ने हुन्छ कुनै बेला, कुनै कुराहरुलाई चाहिँ फ्लो गराउनु पर्ने हुन्छ नि। हो त्यो बेलामा चाहिँ के गरिन्छ त लजिक गेट्सको कन्सेप्टको युज गरिन्छ। सो यो कन्सेप्ट कसरी चल्छ होला त, यसमा के कुरा हुन्छ होला त भन्ने कुरा हेरौँ। पहिलो कुरा बुलियन अलजेब्रा युज हुन्छ। बुलियन अलजेब्रा एकदमै सिम्पल कुरा छ, धेरै कुरा केही पनि छैन है। हामीले एउटा अर गेटको एक्जाम्पल हेर्ने बित्तिकै यो सबै कुराहरु के होला भन्ने कुराहरु बुझिहालिन्छ। सो हेरौँ अब अर गेट्स भनेर लजिक गेट एउटा अर गेट हो। अर गेटले चाहिँ के गर्छ त भन्दाखेरि जहिले पनि हाम्रो आउटपुट हाई छ, हाई हुनको लागि मेरो इनपुट चाहिँ हाई हुनु पर्यो हैन। आउटपुट हाई हुनको लागि इनपुट हाई हुनुपर्छ भन्ने कन्सेप्ट ल्याउँछ। र अर गेट बनाउँदा जहिले पनि हामीले 2 अर मोर इनपुट्स दिने गर्छौं है। 2 अर मोर इनपुट्स दिने गर्छौं। र हामीलाई क्वेशन आउन सक्छ कि कतिवटा इनपुट चाहिँ मैले हाई दिनु पर्यो, तपाईले भन्नुभयो कि इनपुट हाई बनाउन सरी आउटपुट हाई बनाउन इनपुट हाई हुनुपर्छ भन्नुभयो। तर अनि अर्को कुरा के भनियो त 2 अर मोर इनपुट्स हुन्छ भनियो। सो कतिवटा इनपुट चाहिँ मैले हाई दिए भने मेरो आउटपुट पनि हाई आउँछ भन्ने क्वेशन आउँछ नि। सो अर गेटमा चाहिँ हामीले 1 अर मोर इनपुट्सलाई हाई बनायौं भने के हुन्छ त यसले मलाई हाई आउटपुट दिन्छ। अब यो हाई आउटपुट भन्नुको मतलब के हो त भन्दा सपोज के हुन सक्छ त भन्दा तपाईले एउटा सिनारियो एज्युम गर्न सक्नुहुन्छ। यहाँनेरि तपाईको घरमा हैन दुईटा बारी छ अरे के हैन, बारी ए र बारी बी भनेर सपोज गार्डन भनौं न, गार्डन ए र गार्डन बी छ। यहाँनेरि दुईटा अब गार्डन बी मा तपाईले सपोज घरमा बसिराख्न भ्याउनु हुँदैन र गर्मीको महिना छ, गर्मीको महिनामा पानी हाल्नु पर्ने छ हैन। अब पानी हाल्नको लागि के गर्नुभयो तपाईले एउटा मेसिन फिड गर्नुभयो। अब त्यो मेसिनले चाहिँ के गर्नु पर्यो त पानी दिनु पर्यो, तिनीहरुलाई टाइममा पानी दिइराख्नु पर्यो हैन। अब यहाँनेरि के हुन्छ त भन्दा एउटा सपोज तपाईले टाइमर सेट गर्नु भएको छ। सपोज यसले 1 घण्टा पछि पाउँछ, यसले 2 घण्टा पछि पाउँछ, हो त्यसरी तपाईले टाइमर सेट गर्नु भएको छ भने लजिक गेटले के गर्दिन्छ त भन्दाखेरि सपोज जब एउटाको टाइमर पुग्छ त्यति बेला त्यताको गेट खोल्दिन्छ हैन। र जति बेला यताको टाइमर अन हुन्छ यताको अफ गर्दिन्छ र यताको टाइम खोल्दिन्छ। सो यसरी चाहिँ एउटालाई बन्द गर्ने अर्कोलाई खोल्ने हैन। अथवा तपाईको सिचुएसन अनुसार यसमा डिपेन्ड गर्छ अब कस्तो के युज गर्नुपर्ने हो। तर जुन बेला तपाईलाई त्यहाँनेरिको कन्डिसन्सहरु फुलफिल गर्नुपर्ने छ, ए को कन्डिसन फुलफिल गर्नुपर्ने छ, कसरी त भन्दा बी लाई दबाएर भनेको बी लाई अफ गरेर तपाईले कन्डिसन्सहरु फुलफिल गर्नुपर्ने छ भने लजिक गेट्सको युज हुन्छ। कम्प्युटरमा चाहिँ यो कुरा कसरी युज हुन्छ भने तपाईले केही कुराको क्याल्कुलेसन्सहरु गर्दै हुनुहुन्छ भने कम्प्युटर भनेको त इलेक्ट्रोनिक डिभाइस हो। त्यहाँनेरि त के हुन्छ त सबै खेल भनेको इलेक्ट्रिसिटीको हुन्छ। अब तपाईले बुझ्नु भएको छ कि बाइनरीमा खेल हुन्छ। 1001 भन्ने इन्फर्मेसन तपाईले कम्प्युटरमा पठाउनु पर्यो भने अब 1 भनेको के हुन्छ त अन भनेर पठाउनु हुन्छ। अन भनेको सपोज 5 भोल्ट गइरहेछ,
0 भनेको चाहिँ अफ हो, 0 भोल्ट आइरहेछ। सो यसरी चाहिँ कम्प्युटरले इन्फर्मेसनहरू बुझ्छ र कम्प्युटरले क्याल्कुलेसन गर्ने बेलामा पनि यस्तै कुराहरूले चाहिँ क्याल्कुलेसन गरेर बुझ्ने हो, अन अफ गरेर बुझ्ने हो र तपाईँले त्यहाँबाट के गर्नुहुन्छ त कन्ट्रोल गर्नुहुन्छ क्या। लजिक गेट्सले के गर्छ त यो अन अफ हुने प्रोसेसलाई चाहिँ कन्ट्रोल गर्छ। कति बेला मैले अन गर्नु पर्यो, कति बेला मैले अफ गर्नु पर्यो, कुन केसमा अन गर्ने, कुन केसमा अफ गर्ने। सो लेट्स गेट ब्याक टु द टपिक हैन। अर गेट्समा चाहिँ के हुन्छ त भनेर हामी पढिरहेको थियौँ भन्दा 1 अर मोर इनपुट्स चाहिँ हाई भयो भने मेरो आउटपुट हाई हुन्छ। सो यसको सिम्बल छ एउटा, सपोज हामीले चाहिँ अर गेट्सलाई लेख्दाखेरि सपोज मेरो इनपुट ए र बी भयो भने मेरो यहाँ वाईले चाहिँ आउटपुट दिन्छ। यो मेरो लोजिकल सिम्बल भयो। अब अर्को तरिकाले बुझ्ने भनेको प्र्याक्टिकल्ली बुझ्ने हो भने यसको एउटा सर्किट बनाउन सकिन्छ। कस्तो हुन्छ त यहाँनेरि स्विच राखिन्छ यसरी दुईटा हैन, दुईटा स्विच राखिन्छ र यसमा सोर्स एउटा ब्याट्रीको सोर्स छ र यतापट्टि एउटा यहाँनेरि एउटा बल्ब राखिन्छ हैन। सो अब स्विच ए स्विच बी छ है, स्विच ए र स्विच बी छ। जब तपाईले सुरुमा सपोज कुनै पनि अन गर्नु भएन, ए र बी दुईटैलाई के छ त क्लोज छैन, ओपन छ। सो सुरुमा के हुन्छ त यहाँबाट जान्छ हैन, पावर गयो तर यहाँबाट सर्किट त कुनै पनि क्लोज छैन, ओपन छ भनेपछि यसले के देखाउँछ ए बी मैले लेखे, मेरो आउटपुट चाहिँ यहाँनेरि बत्ती बलेको छ कि छैन भन्ने कुराले देखायो। सपोज सुरुमा ए बी भनेको के हो त ओपन छ भने 0 0 हुनु जस्तै हो के। 0 0 भयो भने के भयो त यहाँ आउटपुट केही पनि आएन, बत्ती बलेन भने चाहिँ 0 आइपुग्यो। ठिक छ। सपोज अर्को केसमा तपाईले के गर्नुभयो त ए लाई क्लोज गर्नुभयो, बी लाई ओपनको ओपनै छोडिदिनु भयो। यो केसमा के बुझिन्छ ए क्लोज हुनुको मतलब ए 1 भयो, बी के छ 0 छ। यो भयो भने नि के हुन्छ त अब हेर्नु यहाँनेरि ओपन सर्किट छ, बी बाट पास हुने भएन तर ए त क्लोज छ नि, क्लोज भएपछि के भयो त वाई मा बत्ती बल्ने भयो। सो यहाँनेरि 1 हुने भयो। त्यसै गरी अर्को कन्डिसनमा तपाईले बी लाई क्लोज गर्नुभयो अरे, ए लाई ओपन गर्नुभयो अरे। ठिक छ। सो यो कन्डिसनमा के भयो त भन्दा हाम्रो ए 0 भयो, बी 1 भयो, फेरि के हुन्छ त बत्ती त बल्छ। सो यहाँनेरि 1 हुने भयो हैन। अब अर्को केस भनेको हाम्रो के हुन सक्छ, तपाईले ए र बी दुईटैलाई क्लोज गर्ने केस आउँछ। ठिक छ। ए लाई पनि क्लोज गर्नुभयो, बी लाई पनि क्लोज गर्नुभयो, यसको मतलब दुईटैमा 1 1 आउँछ। 1 1 को मतलब के भयो त अब त यहाँबाट बत्ती त बल्न पायो नि हैन, दुईटै 1 भए पनि इलेक्ट्रिसिटी फ्लो हुने भयो, बत्ती बल्ने भयो। सो यहाँनेरि 1 हुने भयो हैन। सो यो भनेको चाहिँ यसले हामीले के दिइरहेछ भन्दा ट्रुथ टेबल भनेर भन्छ यसलाई। यो चाहिँ परम्युटेसन कम्बिनेसनको खेल हो। यहाँ तपाईले मैले यो तरिकाले भने नि यसरी सम्झियो भने जे होस् सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो के भयो ट्रुथ टेबल भयो। अब अर्को गेट भनेको हाम्रो एन्ड गेट छ। अर गेटलाई अर्को तरिकाले बुझ्ने भनेको सबै सम गरे जस्तो भयो के, तर सम कसरी भयो त 1 + 1 गर्दा 1 आयो। अलिकति बिजार जस्तो देखिन्छ तर यति बुझ्नुस् कि बुलियन लजिकमा 1 + 1 भनेको 1 नै हुन्छ भनेर हैन। सो यहाँनेरि यति कन्डिसन भयो सम गरे जस्तो। 0 + 0 भनेको 0, 1 + 0 भनेको 1, 0 + 1 भनेको 1, 1 + 1 भनेको 1 नै आइपुग्यो हैन। हामीसँग हामीलाई भ्यालु भन्दा पनि हामीले यसले कति म्याग्निट्युड दिइरहेको छ भन्दा नि कस्तो टाइपको भ्यालु दिन्छ भन्ने कुरा चाहिँ हामीसँग बेसी सरोकारको विषय हुन्छ, न कि कस्तो म्याग्निट्युडको भ्यालु दियो भनेर। अब एन्ड गेटको कन्डिसनमा के हुन्छ, सुरुमा म सिम्बल बनाइहाल्छु। सिम्बल भनेको एउटा डी मा चाहिँ दुईटा खुट्टा निक्ले जस्तो हुन्छ, ए र बी भयो र आउटपुट यहाँनेरि वाई आइपुग्यो। अब बुलियन यसमा चाहिँ भनेको ए * बी गरे जस्तो हुन्छ। यसको मतलब अब यसको सर्किट बनाएपछि प्र्याक्टिकल सर्किटमा एप्लाई गरेपछि एक्ज्याक्ट कुरा बुझिहालिन्छ के भइरहेछ। यहाँनेरि हामीले दियौँ पावर दियौँ र यहाँनेरि एउटा के राखिरहेछौँ त हामीले बल्ब राखिरहेछौँ। यो मेरो स्विच ए स्विच बी भयो। सो ट्रुथ टेबल बनाऊ, ए बी मेरो यो आउटपुट भयो, वाई भयो। सुरुमा दुईटै स्विचलाई ओपन गर्यौँ भने 0 0, यहाँबाट केही इलेक्ट्रिसिटी फ्लो हुन्छ त हुँदैन भने 0 आइपुग्यो। सो अर्कोचोटि मैले के गरेँ, ए लाई क्लोज गरेँ, बी लाई ओपन राखेँ, ए लाई क्लोज गरेँ, बी लाई ओपन राखेँ, तर
ए सम्म त आइपुग्यो तर बी ओपन छ भने बीबाट त पास हुन सकेन। सो कति आयो त 0 आयो किनभने मेरो बत्ती बलेन। अर्कोचोटि मैले के गरेँ ए लाई ओपन गरेँ र बी लाई क्लोज गरेँ। के भयो त ए लाई ओपन गरेँ बी लाई क्लोज गरेँ तर पनि ए ओपन छ भने त यहीँबाटै इलेक्ट्रिसिटी पास हुने भएन बल्ब फेरि बलेन। सो के भयो त 0 नै हुने भयो। अब लास्टली मैले के गरेँ दुईटैलाई क्लोज गरिदिएँ। ठिक छ दुईटै स्विचलाई क्लोज गरिदिनुको मतलब ए लाई पनि क्लोज गरेँ बी लाई पनि क्लोज गरेँ। अब के हुन्छ त सर्किट कम्प्लिट भयो। सर्किट कम्प्लिट भइसकेपछि के भयो मेरो बल्ब बल्ने भयो। सो 1 1 हाल्दाखेरि चाहिँ 1 आउने हो। यहाँबाट के देखिन्छ त एन्ड गेट हामीले युज गरेका छौँ भने दुईटै आउटपुट हाई भइसकेपछि मात्रै त्यहाँनेरि हाम्रो आउटपुट चाहिँ हाई आउँछ भन्ने कुरा हो। ठिक छ सो यो भयो मेरो एन्ड गेट। अब अर्को छ यो नट गेट छ। नट गेटलाई चाहिँ इन्भर्टर भनेर पनि भन्छ। इन्भर्टरको केस तपाईहरुलाई याद छ होला नि। इन्भर्टरमा के हुन्छ त भन्दा तपाईको घरमा बत्ती आउँदाखेरि इन्भर्टर अफ हुन्छ हैन इन्भर्टर चलिरहेको हुँदैन। तर जब तपाईको घरमा जुन नेपाल इलेक्ट्रिसिटी अथोरिटीले बिजुली पठाएको हुन्छ नि त्यो बिजुली कट अफ हुन्छ त्यति बेला इन्भर्टरले काम गर्न थाल्छ। सो हाम्रो पावर अन हुँदाखेरि इन्भर्टर अफ हुन्छ र हाम्रो घरमा पावर अफ हुँदाखेरि इन्भर्टर अन हुन्छ। सो ठ्याक्कै कसरी बुझ्न सकियो भने 1 हुँदा 0 हुन्छ 0 हुँदा 1 हुन्छ। सो अपोजिट केस जस्तो काम गर्यो के। नट गेट भनेको पनि त्यही हो। नट गेटको सिम्बल भनेको ठ्याक्कै एउटा यसलाई के भन्न सकिन्छ यो ट्रायंगललाई 90 डिग्री क्लकवाइज रोटेट गरे जस्तो र यहाँ एउटा थोप्लो हुन्छ। यो भनेको ए यो भनेको बी एउटा सिंगल इनपुट हुन्छ र यसको बुलियन एक्सप्रेसन भनेर हुन्छ। बुलियन एक्सप्रेसन भनेको ए कम्प्लिमेन्ट। सो यसले के भनिरहेछ त ए को भ्यालु 0 भयो भने y को भ्यालु 1 आउँछ y को भ्यालु ए को भ्यालु 1 भयो भने y को भ्यालु 0 आउँछ भनिरहेछ। अब यसलाई कस्तो सर्किटले रियलाइजेसन गर्न सकिन्छ होला सर्किटबाटै बुझौं। सो यहाँनेरि मैले बल्ब राखे अरे अनि यहाँनेरि मेरो स्विच छ। यहाँनेरि अब यो मेरो स्विच भयो हैन इनपुट ए भयो मेरो बल्ब बलेको छ कि छैन भनेर y आउटपुट भयो। सुरुमा जब मेरो स्विच अफ छ स्विच अफ हुनु भनेको A0 हो। अब स्विच अफ हुनुको कन्डिसन भनेको के हो त भन्दा त्यहाँनेरि चाहिँ रेजिस्टेन्स इन्फिनिट छ भन्नु हो। ओपन सर्किट हुनु भनेको त के हो त रेजिस्टेन्स इन्फिनिट छ भनेर भन्नु हो। रेजिस्टेन्स इन्फिनिट हुनुको मतलब के हो त इलेक्ट्रिसिटीले त अथवा करेन्टले त जहिले पनि जहाँ कम रेजिस्टेन्स छ नि त्यो बाटो खोजिरहेको हुन्छ। तर स्विच ओपन हुँदा के हो त यहाँनेरि कम रेजिस्टेन्स बेसी रेजिस्टेन्स हुने भयो। सो यसले यो बाटो अपनाउने भएन यो चाहिँ सिधै यसरी माथि गएर बल्ब अन हुने भयो। यो बाटो जाँदैन नि त किनभने धेरै रेजिस्टेन्स छ बल्बको भन्दा धेरै रेजिस्टेन्स छ भने त उ त यो बाटो यता सिधा बाटो जान्छ नि यो बाटो हुँदै बल्बसँग पुग्छ। सो यहाँनेरि भ्यालु कति हुने भयो त भन्दा 1 हुने भयो। अब अर्को कन्डिसन जति बेला ए को भ्यालु 1 हुन्छ ए को भ्यालु 1 हुनु भन्दा के हो त यहाँ स्विच चाहिँ क्लोज गरिएको छ अथवा जो कीले क्लोज गरेको छ स्विच क्लोज गरिएको छ एउटै कुरा हो। अब यहाँनेरि के भयो त यो कन्डिसन हो भन्दा यो माथिको बल्बमा रेजिस्टेन्स धेरै छ यो वायरमा रेजिस्टेन्स कम छ। सो यसको मतलब यहाँबाट त फ्लो हुने भएन यहाँबाट फ्लो हुने भएन भनेपछि यताबाट फ्लो हुनुको मतलब यहाँनेरि सर्ट सर्किट भयो के। अब ठीक छ सर्ट सर्किट हुने भयो। सर्ट सर्किट भएर चाहिँ के हुने भयो त माथि बल्बमा इलेक्ट्रिसिटी जाने भएन सो बत्ती बल्ने भएन। सो 1 र 0 भ्यालु आउने भयो। यसरी चाहिँ के हुन्छ त हाम्रो नट गेटले काम गरिरहेको हुन्छ। ठीक छ अब कम्पाउन्ड लजिक गेट्स भनेर सानो टपिक छ। कम्पाउन्ड लजिक गेट्स भनेको चाहिँ के हो भन्दा हामीले अघि जुन गेट्सहरु पढ्यौ नि त्यो गेट्सहरु भनेको हाम्रो एउटा प्राइमरी गेट्सहरु जस्तो हो। त्यो गेट्सहरु युज गर्दै हामीले अरु गेट्सहरुको निर्माण गर्न सक्छौं। सपोज पहिलो केसमा नर गेट भनेर छ। नर गेट भनेको के हो त भन्दा हामीले अर गेट प्लस नट गेट जोड्यौं भने चाहिँ के हुन्छ त नर गेट भएर फर्म हुन्छ। सो नर गेट बनाउँदा हामीले के ख्याल गर्नु पर्यो सुरुमा हामीले इनपुट दियौं ए र बी इनपुट दियौं हैन ए र बी इनपुट दिएर एउटा आउटपुट आयो त्यो आउटपुट हामी त्यसपछि नट गेटबाट पठाउँछौं र हामीले यसलाई एउटा आउटपुट दिन्छ। सो सपोज मैले यसको आउटपुट सी भनेर माने भने र त्यसपछि
यो चाहिँ नट गेटको लागि इनपुट भयो र यसले अन्तिममा वाइ आउटपुट दियो। अब यसले कस्तो खालको दिन्छ होला त्यो हेरौँ। सो ए बी लेखेँ मैले, अनि त्यसपछि सपोज सी भनेर लेखेँ र वाइ भनेर लेखेँ। किताबमा चाहिँ सिधै एबी वाइ भनेर लेखेको हुन्छ, मैले सी पनि लेखेँ। सो यहाँनिर के भइरहेछ त भन्दा यो पनि हामीले रियलाइजेसन सर्किटबाट गर्ने भन्दा होइन, रियलाइजेसन सर्किट चाहिँदैन हामीलाई। जे होस् नट गेट नर गेट चाहिँ कसरी चल्छ त्यो कुरा इम्पोर्टेन्ट हो। सो रियलाइजेसन सर्किट तपाईँले एन्ड गेट र अर गेट र नट गेटलाई कम्पेयर गरेर जोडेर मिलाउन सक्नुहुन्छ। ठिक छ, कुनै गाह्रो कुरा हुँदैन। जे होस् दुईटालाई चाहिँ जोडेर मिलाउनु बनिहाल्छ। सुरुमा ए र बी सपोज 0 0 0 1 हाम्रो अगाडिको कन्डिसनबाट 1 0 1 1 आउने भयो। हामीलाई के थाहा छ त, कुनै पनि एउटा इनपुट हाई भयो भने आउटपुट 1 आउँछ। सो 0 0 0 छ, 0 1 के भयो त, एउटा इनपुट हाई छ, सो 1 भयो। यहाँबाट 1 आयो, त्यसै गरी यहाँ पनि 1 आयो। अब अर गेटको इनपुट 0 छ भने आउटपुट 1 आउँछ, इनपुट 1 छ भने आउटपुट 0 आउँछ। सो 0 चाहिँ यहाँ 1 भयो, यहाँ 0 भयो, यहाँ 0 भयो, यहाँ पनि 0 भयो, किनभने सबै इनपुट यहाँनिर हाई छ। सो मेरो आउटपुट चाहिँ 1 0 0 0 यस्तो फर्ममा आउने भयो है। हामीले नर गेटमा यही कुरा बुझ्नु पर्ने। अर्को छ हाम्रो न्यान्ड गेट। न्यान्ड गेट भनेको चाहिँ के हो त भन्दा एन्ड प्लस नट गेटको समले चाहिँ मलाई के दिन्छ त, न्यान्ड गेट भनेर दिन्छ हैन। सो यसको इनपुट्स र आउटपुट्स हेरौँ, इनपुट्स र आउटपुट्स। सो इनपुट्स ए र बी मैले लिए, सी एउटा मिडल आउटपुट भनेर लिए मैले, र अन्तिमको आउटपुट चाहिँ वाइ हुन्छ। यसको गेट चाहिँ कस्तो हुने भयो त भन्दा सपोज यो डी सेप भयो, यहाँ ए र बी भयो र यसरी यहाँनिर जोडियो र अन्तिममा आउटपुट आइपुग्यो, वाइ आउटपुट आइपुग्यो हैन। सो ए र बी 0 0 0 1 1 0 1 1। अब नट गेटमा हाम्रो 1 आउनको लागि दुईटै भ्यालु के हुनुपर्छ, 1 हुनुपर्छ, नभए 0 आउँछ। सो हेर्नु त 0 0 छ भने 0, 0 1 छ 0, 1 0 छ भने 0, र यहाँनिर दुईटै भ्यालु के छ त हाई छ। सो यहाँ 1 भयो। अब नट गेटमा के हुन्छ त, कम्प्लिमेन्ट भ्यालु आउँछ, 0 छ भने 1 आउँछ, 1 छ भने 0 आउँछ, 0 छ 1 0 1 0 1 1 0। सो यसरी हामीले न्यान्ड गेटको फर्मेसन गर्न सक्यौँ। अब यसरी विभिन्न गेटहरूको हामीले फर्मेसन गर्न सक्छौँ यहाँबाट। सो अर्को टपिक भनेको हाम्रो अब न्यानो टेक्नोलोजी भनेर छ। न्यानो टेक्नोलोजी भनेको चाहिँ अब कस्तो भन्दाखेरि जब हामी न्यानो स्केलमा गएर काम गर्छौँ नि, न्यानो स्केल भनेको अब 100 न्यानोमिटर भनेर भन्छ। अब 100 न्यानोमिटरको लेभलमा गएर अरू स्मलर लेभलमा गएर काम गर्छौँ, त्यति बेला हामीले जुन डिभाइसेसहरू बनाउँछौँ त्यो भनेको चाहिँ अब न्यानो टेक्नोलोजी युज गरेर बनाएको भन्छ। अब सोच्नुहोस् लगभग सायद यो भनेको सेलको लेभलमा हुन्छ होला। जुन हाम्रो कोषहरू हुन्छ नि, त्यो कोषहरूको लेभलको हामीले डिभाइसेसहरू चाहिँ बनायौँ भने त्यो भनेको हाम्रो न्यानो टेक्नोलोजी भनेर भन्छ। अब त्यत्रो सानो कुराहरू किन बनाउनु पर्यो होला त, त्यसको युज कहाँ आउला भन्ने कुराहरू चाहिँ यसमा अलिकति थोरै हेरिन्छ। न्यानो टेक्नोलोजीको जो किताबहरूमा एक प्याराग्राफ हुन्छ, धेरै पढ्नुपर्ने हुँदैन, तर तपाईँले आफैले रिसर्च गर्नु हो भने चाहिँ एउटा यो तपाईँको इन्ट्रेस्टको विषय पनि हुन जान सक्छ, किनभने धेरै इन्ट्रेस्टिङ विषय छ क्या। न्यानो टेक्नोलोजी युज गरेर चाहिँ अहिले साइन्टिस्टहरूले क्यान्सरलाई क्योर गर्ने डिभाइसेसहरू पनि बनाए जस्तो गरिरहेछन् क्या। कस्तो भन्दाखेरि न्यानो बर्ड्सहरू भन्छ क्या त्यसलाई। न्यानो बर्ड्सहरूले चाहिँ के गर्छ भन्दाखेरि क्यान्सर सेल कहाँ छ त भनेर खोज्छ र त्यो क्यान्सर सेलहरूलाई चाहिँ मार्ने काम गर्छ। तर अझै पनि त्यो एउटा स्टार्टिङ फेजमा मात्रै छ, त्यति मजाले विकास भइसकेको छैन, तर प्रमिसिङ टेक्नोलोजी हो। सो धेरै रमाइलो कुरा छ, तपाईँहरूले चाहिँ यसरी हेर्नु होला। म चाहिँ यहाँ अब तपाईँले न्यानो टेक्नोलोजी कहाँ युज गर्न सक्नुहुन्छ भनेर लेख्छु। सो पहिलो भनेको न्यानो मेडिसिन डायग्नोसिस। न्यानो मेडिसिन डायग्नोसिस भनेको तपाईँले न्यानो टेक्नोलोजीबाट डिभाइसेस बनाउनुहुन्छ र तपाईँले के डायग्नोसिस गर्नु पर्यो भित्र, तपाईँको शरीरभित्र यस्तो डायग्नोसिस गर्नुपर्ने छ कि सपोज तपाईँको एउटा एकदमै सानो अङ्गमा केही भएको छ, तर
क्रिटिकल छ, तपाईँले कुनै निडलहरू त्यहाँ छिराउन सक्नु हुँदैन, केही गर्न सक्नु हुँदैन भने त्यति बेला चाहिँ यो न्यानो मेडिसिन डायग्नोसिसहरू तपाईँले गर्न सक्नुहुन्छ। अर्को भनेको टिस्यु इन्जिनियरिङ भन्छ। टिस्यु इन्जिनियरिङ भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले अब मसल्सहरू हुन्छ नि, मसल्सहरू भनेको त एकदम सानो सानो फाइबर्स टेन्डन्सहरूले बनेको हुन्छ क्या। तपाईँले त्यो मसल्सहरूलाई फेरि रिजेनेरेट गर्नु पर्यो भने त त्यो लेभलदेखि काम गर्नु भएन भने त मसल्सहरू विक हुन सक्छ नि त होइन। तपाईँले त एउटा एउटा स्ट्रान्डलाई हेर्दै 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 तपाईँले टेक्नोलोजी डेभलप गर्नुपर्ने हुन्छ। सो टिस्यु इन्जिनियरिङमा पनि न्यानो टेक्नोलोजीले काम गर्छ, किनभने न्यानो टेक्नोलोजीले जुन स्केलमा काम गर्छ त्यो भनेको चाहिँ टिस्युहरू अथवा सेलहरू बन्ने स्केलमा काम गरिसकेपछि उसले टिस्युको लेभलसम्म त काम गर्न सक्ने भयो। सो अरू कुराहरू भनेको आइसिजहरू बनाउन, अहिलेको मोडर्न आइसिजहरू बनाउनका लागि युज हुन्छ। त्यसै गरी सेमी कन्डक्टर डिभाइसेसहरू बनाउन, त्यसै गरी क्वान्टम कम्प्युटरको कन्सेप्टहरू आइरहेछ, क्वान्टम कम्प्युटरहरू बनाउन युज हुन्छ। अरू कुरा भनेको अब जेनरली अहिले एरोस्पेसहरूमा युज भइरहेछ, यो चाहिँ सबै टेस्टिङ फेजको टेक्नोलोजीहरू हो। त्यसै गरी कन्स्ट्रक्सनको कामहरूमा पनि युज हुन्छ। त्यसै गरी भेहिकल्स म्यानुफ्याक्चरिङ। अब नेपाली मार्केटमा जुन पर्फेक्सनको लेभलको कुरा गर्छौँ हामी, त्यो कुराको उतापट्टि अब फोरेन मार्केटहरूमा कुरा गर्दाखेरि पर्फेक्सनको लेभल नै बेग्लै भएर चेन्ज भएर आइदिएको छ क्या। उनीहरूले न्यानोको लेभलमा कुरा गरिसक्यो भनेपछि उनीहरूले कुनै पनि डिभाइस कस्तो पर्फेक्सनको कुरा गरिरहेछन् होला भन्दा, सपोज एउटा हबल स्पेस टेलिस्कोप भन्ने थियो, हबल स्पेस टेलिस्कोपमा थोरै कति मिलिमिटरको ग्याप भइदिँदा पनि उसले चाहिँ अब स्पेसबाट आउने इमेजहरू खिच्थ्यो क्या। त्यहाँबाट आउँदाखेरि आउने इमेज खिच्दाखेरि अलिकति मिररहरू बिच चाहिँ थोरै ग्याप भइदिँदा, मिलिमिटरको भन्दा नि एकदम सानो ग्याप भइदिँदा त्यो इमेजहरू ब्लर भयो क्या। सो तिनीहरूको टेक्नोलोजी चाहिँ मिलिमिटर भन्दा पनि सानो लेभल हो, त्यो लेभलसम्म पुगिसक्यो। अब त्योभन्दा सानो लेभलसम्म हेर्दा न्यानो टेक्नोलोजीसम्म पुगिसक्यो भने चाहिँ कति एक्युरेट डिभाइसेसहरू बनाउलान् भन्ने चाहिँ हामी इमेजिन गर्न सक्छौँ कि, इमेजिन मात्रै गर्ने अहिले। सो अरू भनेको अप्टो इलेक्ट्रोनिक्सहरू बनाउन, अप्टो इलेक्ट्रोनिक्स भनेपछि इलेक्ट्रोनिक डिभाइस, अब लाइटहरू सम्बन्धी लाइटको टेक्नोलोजी युज गरेर इलेक्ट्रोनिक डिभाइसेसहरू चाहिँ हामीले प्रोभाइड गऱ्यौँ भने त्यो भनेको के हुन्छ त अप्टो इलेक्ट्रोनिक्स। त्यसै गरी न्यानो क्यापेसिटरहरू बनाउनु पर्यो। अब अघि हामीले जुन न्यानो बर्ड्सहरूको कुरा गर्यौँ त्यहाँ पनि त चार्ज चाहिन्छ, इनर्जी चाहिन्छ। इनर्जी चाहिनको लागि त इनर्जी स्टोर गर्न सक्नु पर्यो नि, क्यापेसिटरले इनर्जी स्टोर गर्नुपर्ने हो। अब न्यानो क्यापेसिटर बनाएन भने त त्यहाँनिर इनर्जी कसरी स्टोर हुन्छ। सो एउटा टेक्नोलोजी बनाएपछि त्यसको अर्को टेक्नोलोजी त्यसमा चाहिने वरिपरिको कुराहरू पनि डेभलप गर्नुपर्ने हुन्छ। फ्युल सेल्सहरू, अहिलेको हाम्रो जुन टेस्ला भन्ने कम्पनीहरूले कारहरू डेभलप गरिरहेछ, जुन इलेक्ट्रिकल कारहरू हुन्छ त्यस्तो कुराहरूमा युज भइरहेको हुन्छ फ्युल सेल्स भन्ने कुराहरू, न्यानो ब्याट्रीहरू आदि इत्यादि कुराहरूमा चाहिँ युज भइरहेको हुन्छ। सो हामीले आज न्यानो टेक्नोलोजीको बारेमा, त्यसै गरी लजिक गेट्सहरूको बारेमा स्टडी गर्यौँ। तपाईँहरूलाई कतै कन्फ्युजन भयो, कतै बुझ्नु भएन भने प्लिज कमेन्ट गर्नु होला। सो थ्याङ्क यू फर वाचिङ।